टाडापारी क्षेत्रकै पहिलो टाडापारी टेलिभिजन। अब तो गइस, अब तो सिधै बाउसँग लागिस। त्यो दाई भन्थ्यो नि त सिधै होइन, अनि उहाँ फिल्ममा त जुइँदै भनेर रहेछ, टेलिफिल्ममा जुइँदै नि भनेर रहेछ। अनि भनेपछि त अझ हजुरले बोलाउनु भयो जुइँदै, अर्कोले बोलायो जुइँदै, अनि त्यो त धेरै खुसीको कुरा हो नि मलाई त, एकदम गर्व लाग्छ। चुरीपुरी गोलमाल अनि हाकाहाकी यिनीहरू चलिरहेको छ, यही त नि अहिले कमिटी। अब जस्तै देशमा भएको घटनाहरूलाई समेटेर अब उहाँहरूले बनाइराख्नु भएको छ। हाकाहाकी चाहिँ दमनको बखेती हो, तपाईँ चिन्नै भएको छ। जस्तै कुनै पनि जुनसुकै गुरुहरू अथवा मभन्दा माथिका र बुद्धिज्ञानी जान्नेहरूले उहाँ फिल्म बनाउनुहुन्छ, फिल्म बनाएर र उहाँहरूले सो गर्नुहुन्छ। र अब कसरी गर्नु भनेदेखि चाहिँ मेरो चाहिँ मैले भन्नु पर्दाखेरि चाहिँ नरिसाइदिनु होला, र किनभने तपाईँहरूले जुनसुकै सानो मुभी बनाए पनि दर्द गराएर र त्यसलाई कर तिराएर र भिडियो राखेर उहाँहरूले गर्नुभयो भनेदेखि चाहिँ हलमा फिल्म लाग्छ नलाग्ने होइन। दर्शकबिन नमस्कार, तपाईँ यति बेला डाँडाबारी क्षेत्रकै पहिलो टेलिभिजन डाँडाबारी टेलिभिजन हेर्दै हुनुहुन्छ। म विवेक लोप्छन, क्यामरामा विक्रम थिङ हुनुहुन्छ। आज हामीले शङ्खबहादुर तामाङलाई यो जुन टेलिभिजनको एपिसोडमा निम्ति आएका छौँ, यो बिल्कुलै तपाईँहरूले फरक खालको चाहिँ लाग्न सक्छ, किनकि तपाईँहरूले सुन्नुभयो होला जुङ्गे नामले, तर उहाँको वास्तविक नाम शङ्खबहादुर तामाङ हो। यस शङ्खबहादुर तामाङको जीवनी र उहाँले फिल्मी क्षेत्रमा गर्नुभएको योगदान यावत अहिले के गरिरहनु भएको छ, यो सबै कुराहरू उहाँहरू माझमा चाहिँ हामीले राख्नेछौँ। त्यसपछि तपाईँहरूले थाहा पाउनुहुनेछ। यस विषयमा सर्वप्रथम उहाँलाई डाँडाबारी टेलिभिजनमा स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ डाँडाबारी टेलिभिजनमा। धन्यवाद, नमस्ते। आजकल केमा व्यस्त हुनुहुन्छ? अचेल म टेलिफिल्ममै भन्नु भयो। टेलिफिल्म यो कस्तो खालको टेलिफिल्म? यो टेलिफिल्म नाम चाहिँ चुरीपुरी गोलमाल अनि हाकाहाकी यिनीहरू चलिरहेको छ, यही त नि अहिले कमेडी। अब जस्तै देशमा भएको घटनाहरूलाई समेटेर अब उहाँहरूले बनाइराख्नु भएको छ। हाकाहाकी चाहिँ दमनको बखेती हो, तपाईँ चिन्नै भएको छ। अनि चुरीपुरी भन्ने चाहिँ त्यो उसको जिताल सुजन भनेको, अनि ऊ चाहिँ त्यो गोलमाल गोलमाल चाहिँ होमनाथ तिमिल सिन्हाको। कुन रोल, कस्तो रोल गर्नु भएको छ गोलमाल हाकाहाकीमा? हाकाहाकीमा चाहिँ मेरो पुलिसको रोल छ। हजुर, पुलिस भन्ने रे हल्लारको रोल। हजुर, हल्लारको भूमिका छ। र गोलमालमा चाहिँ कसैले मेरो खसी चोरेर लाने, फर्सी चोरेर लाने, मेरो अब जस्तै तिनीहरूलाई चाहिँ अब जस्तै लखड्ने कुट्ने यस्तै सिन छ भनौँ र राम्रै भूमिका छ। यो तामाङ फिल्ममा पनि व्यस्त हुनुहुन्छ होइन, कमेडी सिरियल पनि गरिरहनु भएको छ, यो दुवै मिलाउँदाखेरि झन्झट हुन्छ अथवा कसरी टाइम मिलाउनुहुन्छ? टाइम त अब कसरी मिलाउने भन्दाखेरि नि अब फिल्म हुँदाखेरि चाहिँ अब जस्तै फिल्ममा जानै पऱ्यो जस्तै, अनि त्यसपछि प्लस त्यही हो टेलिफिल्ममै टेलिफिल्ममै हुन्छ। अहिले तामाङ फिल्म तपाईँले अभिनय गर्नुभएको कुन आउँदैछ? अहिले चैत 2 बजे रिलिज हुँदैछ। त्यो उसको के अरे तपाईँले चिन्नुहुन्छ तिमाल विनायक दोङको टुरल रुई, यो चैत 2 गते रिलिज हुँदैछ जमलको राष्ट्रिय नाचमा। अनि त्यहाँ चाहिँ मेरो भूमिका एउटा गरिबको भूमिका छ, र त्यस्तै भुइँचालोले तकास नकास भएर अनि एउटा अनाथ बालक पालेर त्यसलाई पढाउने हुर्काउने
त्यस्तो भूमिका यो तामाङ चलचित्रमा जुङ्गे भनेर बोलाउँछ तपाईँलाई होइन चलचित्र जगतबाट यो कमेडीबाट पनि तपाईँले चिनाउने नाम जुङ्गे हो शङ्खबहादुर वास्तविक नाम हुँदाहुँदै जुङ्गे भनेर बोलाउँदा अलिकति कस्तो महसुस हुन्छ कि रिस उठ्छ कि के हुन्छ तपाईँलाई यसमा भन्नुपर्दाखेरि हरेकले किनभने मलाई खुसी लाग्छ हजुर अब मेरो नाम त शङ्खबहादुर थिङ थियो हजुर भए पनि अब जस्तै अर्को नाम थप्यो हजुर कसरी थप्यो त भन्दाखेरि यो मेरो एउटा के भयो भन्दाखेरि चाहिँ मैले छायाकाञ्च गर्दाखेरि नेपाली फिल्म छायाकाञ्च त्यो उसको दीपक राजगिरी र दीपाश्रीको अब यो फिल्ममा चाहिँ तिम्रो नाम जुङ्गे भनेर राख्ने भनेपछि सबैले जुङ्गे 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 त्यसबाट मेरो छायाकाञ्चबाट चाहिँ बढी चर्चितमा आएको चाहिँ जुङ्गे नै भयो अनि जहाँसुकै गए पनि जुन ठाउँमा गए पनि जुङ्गे भनेर चिनिन्छ र जुङ्गे दाई भनेर बोलाउँछ जसले पनि त्यो बोल्दाखेरि चाहिँ त्यस्तो रिस उठ्दैन खुसी लाग्छ जुङ्गे दाई भने चाहिँ कसरी त मैले गरेको अथवा कतै देखेर भन्दाखेरि अनि त्यो हिसाबले पनि मान्छेहरूले चिनेरै जुङ्गे दाई भन्यो नचिनेको भए त कसरी जुङ्गे दाई भन्नु त्यो दाई भन्थ्यो नि त सिधै होइन अनि उहाँ फिल्ममा त जुङ्गे दाई भनेको रहेछ टेलिफिल्ममा जुङ्गे दाई नै भनेको रहेछ अनि भनेपछि त अब हजुरले बोलाउनु भयो जुङ्गे दाई अर्कोले बोलायो जुङ्गे दाई अनि त्यो त धेरै खुसीको कुरा हो नि मलाई त एकदम गर्व लाग्छ यो कहिलेदेखि लाग्नुभयो यो कलाकारिता क्षेत्रमा कलाकारी क्षेत्रमा चाहिँ भन्नुपर्दा म 2052 सालबाट टेलिफिल्मबाट सुरु गरेँ कुन टेलिफिल्म मिस्टर फन्टोस भन्ने टेलिफिल्मबाट मिस्टर फन्टोस हजुर यो टेलिफिल्म गर्दाखेरि सुरुवातमा होइन कस्तो महसुस हुँदो रहेछ गर्दाखेरि अब हुन त सबै काम पहिलोपटक गर्दाखेरि अलिकति गाह्रो महसुस त हुन्छ होला के भयो तपाईँले रमाइलो भयो अथवा कस्तो आभास भयो त यो सबै एकचोटिलाई त्यतिखेरको कुरा अर्कै थियो सिर्जना वातावरण म टेलिफिल्म हेर्थेँ अरूको घरमा गएर आफ्नो घरमा टिभी थिएन म भाडामा बस्थेँ हजुर अनि टेलिफिल्म हेर्दै म पनि कसरी चाहिँ त्यहाँ जाने र कसरी खेल्ने हजुर को मान्छेलाई भेट्ने यो योजनाहरू दिमागमा लिएर काम गर्थ्यो हुँदा हुँदा त्यो अथवा भाग्यले अथवा दिनले अथवा के भएर होला अथवा आफ्नो लक पनि होला त्यसको एक वर्षपछि ठ्याक्कै त्यही टेलिफिल्म धुलीखेलमा सुटिङ गर्नु ल्यायो मेरो पसल थियो पसलमा ट्याक्क चुरोट किन्न आउनुभयो जुन अहिले उहाँ हुनुहुन्न अनि उहाँले चाहिँ मेन गुरु चाहिँ मेरो उहाँ नै हुनुहुन्छ अहिले उसको नेपाल चलचित्र बोर्डको अध्यक्ष विगा चलचित्र सङ्घको चाहिँ अध्यक्ष बोगटे सर बोगटे मेन गुरुजी मेरो उहाँलाई नै मान्छु के उहाँले गर्दाखेरि नै म यहाँसम्म पुगेँ अहिले म सफलता पाएँ र खुसी छु उहाँलाई धेरै धेरै धन्यवाद पनि मनबाट चाहिँ एकदम जहिले पनि सम्झिरहन्छु अहिले उहाँ यसपालि उहाँले छोडेर जानुभयो अनि त्यो टेलिफिल्म ल्यायो टेलिफिल्म ल्याएपछि ल ओहो तिमी त फिल्म खेल्ने हो भने यसै गरेर चुरोट किन्दै उहाँले बोल्नु हो खेल्ने नि सर खेल्ने नि सर भने के ल खेल्ने भएदेखि तर एक्टिङ गर्न सक्छ भने तल ठकुरी गाउँको होटेलमा आउनुहोस् रबिन सनराइज त्यो चाहिँ भर्खर सुरुवात भएको होटेल थियो त्यति 2052 सालमा अनि त्यहाँ गएर मैले ल बस तैँले कसरी गर्छस् म सिकाउँछु त्यसो गर भन्यो गएर यसै गरेर टेबलमा बसेँ खलनायकको भूमिका र वनझाङ्रीको हट्टी किन्ने बेच्ने सिन चाहिँ अब उहाँले दिनुभयो अनि त्यसपछि अब डाइलग सिकायो उहाँले अब यो हट्टीले चाहिँ त तिमी र हामी मालामाल हुन्छ यो हट्टी मैले जापानमा पठाउँछ र तैँले जति पनि सामानले तँलाई कति पैसा चाहिन्छ भनेर यदि डाइलेक्ट बोल्नु 10 पटक लायो तर आएन अनि लास्टमा उहाँले के भन्नुभयो भने ए राणीको छोरा उठेर जा तैँले सक्दैन तैँले अर्कै काम गर है राणीको छोरा भनेपछि त त्यसपछि त दिमागमा के भयो रिस उठ्यो
यस्ता मलाई मेरो अर्कै काम छ म तेरो खान्न पाएर यहाँ गर्न आएको भने दिमागमा सोचेर अनि उठ्नु खोज्यो नउठ भन्यो फेरि दिमागले नउठ भने उहाँले पनि नउठ भन्यो दुइटैको एउटै ल अब भन् भनेपछि एघारपल्ट पनि मैले त्यति डाइलग बोल्यो बास त्यसरी बोल्यो भने त हुन्थ्यो नि अहिले त स्यापास भए कान्छौ भन्यो बल्ल कान्छु म त माइलो हो तर कान्छु भन्यो उहाँले त्यसरी थाहा अनि उहाँ गरेपछि अनि त्यसपछि त्यो बन्दाखेरि हट्टी बेच्ने पैसाको कारोबार भयो लाखौँको कारोबार भयो अनि त्यसपछि फेरि अनि पुलिसहरू आयो पुलिस आउँदा कसरी लुक्ने कसरी भाग्ने त्यो उहाँहरूले सिकाउनु भयो त्यसपछि त सजिलो भयो मलाई अनि त्यसपछि उहाँले सिकाउँदै गर्दै गयो अनि त्यो चाहिँ कति 63 भागसम्म मैले त्यसमा गरेँ अनि त्यसपछि सन्तोष पन्तले बोलाएँ मेरो काम गरेको हेरेर उहाँले सन्तोष पन्तको हिजो आजको कुरामा अनि उहाँकोमा मैले धेरै गरेँ 356 भागसम्म गरेँ सन्तोष पन्तले चाहिँ कुनै दिन पनि नराम्रो गरेन राम्रै भन्यो अहिले मेरो गुरु स्वर्गवास हुनुभयो उहाँले पनि पछिदेखि धेरै फिल्म बनाउनु भयो भोजबहादुर बनाउनु भयो भोजबहादुरमा मैले गरेँ र राम्रै भयो अनि त्यसपछि बिस्तारै अनि चेतावनी चेतन यस्तै टेल फिल्मबाट सुरु गरेँ अनि त्यसपछि तामाङ फिल्म पछि बल्ल हाम्रै गाउँमा आयो भनौँ न आउनु चाहिँ आयो त्यो सन्जे बल भन्ने सायद तपाईँले सुन्नु भएको छ चिन्नु भएको छ अहिले उहाँ बेपत्ता हुनुहुन्छ पत्ता हुनुहुन्छ थाहा छैन उहाँले चाहिँ छोरो भन्ने फिल्म ल्यायो अनि छोरो फिल्म यहाँ गाउँमै गऱ्यो त्यसमा गान भएको सिन गऱ्यो अनि त्यसमा नि सफलता पाएँ अनि फिल्म चाहिँ त्यति ऊ भएन भनौँ न जस्तै अब नेपाली फिल्म जस्तो त काम बनाउनु सकेन हजुर भए पनि अब जस्तो जाने छ त्योसम्मको काम गरेको हाम्रो झगासीले बोलाएको मलाई त्यसमा हजुर अहिले मान्नुपर्छ तामाङ फिल्ममा चाहिँ झगासीले बोलाएको मलाई यो तामाङ फिल्म अहिले लगभग धेरै नै हामी देख्न सक्छौँ अहिलेसम्म चाहिँ कतिवटा अभिनय गर्नु मैले 36 फिल्ममा गरेँ तामाङ नेपालीमा पनि तपाईँले रोल कतिवटा गर्नुभयो नेपालीमा चाहिँ मैले अहिलेसम्म 42 भयो 42 नेपालीमा 42 भयो तामाङ फिल्म र नेपाली फिल्ममा धेरै अन्तर छ अहिले जुन हलतिर पनि त्यति लाग्दैन तामाङ फिल्म होइन तपाईँको अनुभवमा चाहिँ तामाङ फिल्म हलमा नलाग्नुको कारण चाहिँ के लाग्छ यो विषय मैले भन्नुपर्दाखेरि चाहिँ अब जस्तै कुनै पनि जुनसुकै गुरुहरू अथवा मभन्दा माथिका र बुद्धिज्ञानी जान्नेहरूले उहाँ फिल्म बनाउनुहुन्छ फिल्म बनाएर र उहाँहरूले सो गर्नुहुन्छ र अब कसरी गर्नु भनेदेखि चाहिँ मेरो चाहिँ मैले भन्नुपर्दाखेरि चाहिँ नरिसाइदिनु होला र किनभने तपाईँहरूले जुनसुकै सानो मुभी बनाए पनि दर्द गराएर र त्यसलाई कर तिराएर र भिडियो राखेर उहाँहरूले गर्नुभयो भनेदेखि चाहिँ हलमा फिल्म लाग्छ नलाग्ने होइन किनभने कर तिर्दैन कतिपय फिल्म अब जस्तै मैले देखिरहेको छ म आफैले खेलेको स्वयं खेलेको फिल्म दुइटा त मिडियोले समाते पनि चलचित्र विकास बोर्डले पनि समाते म आफैले खेलेको फिल्म दुइटा किनभने दर्दै गरेको रहन्छ घरै तिरेको रहन्छ अनि तामाङ फिल्म के गर्छ भनेदेखि अब जस्तै एउटा कुरा दायाँ बायाँ नलाग्नुहोस् आफ्नो दिमागले बनाउनुहोस् र सोचेर काम गर्नुहोस् म यति लगानी भएपछि यो हुन्छ र फिल्म बिचमा गएर रोक्ने काम नगर्नुहोस् यो कुरा मैले भोगेको छ र किन भनेदेखि सुटिङ गऱ्यो आफूसँग जस्तै 20 रुपियाँ छ भनेदेखि चाहिँ 15 रुपियाँको मात्रै काम गर्नुहोस् भनेर यसरी भन्छु म किनभने तपाईँ 20 रुपियाँ भएर 25 रुपियाँको काम पनि नजानुहोस् किनभने तपाईँ आफैले दुःख पाउनुहुन्छ र अब तपाईँले त पाउनुभयो हामी जस्तो एउटा सानोतिना कलाकारले पनि दुःख पायो त्यो फिल्मको लागि हामी समय दिएर बेपत्ता ताल्ने जानु पर्यो र तपाईँहरूले दर्द गराउनुहोस् किनभने 20-25 हजारको मुख नहेर्नुहोस् र दर्द गरायो भने तपाईँको फिल्म किनभने ल 3 दिन चल्ला 4 दिन चल्ला 5 दिन चल्ला 1 हप्ता त अवश्य चल्छ 1 हप्ता त हल्ले हाल्नै पर्ने बाध्य हुन्छ किनभने हालिसकेपछि उसले 3 दिनमा फिल्म निकाल्नु पाइँदैन हलवालाई र 3 दिन तपाईँको 3 दिनमा फिल्म निकाल्यो भने उसले जरिमान तिर्नुपर्छ 1 हप्ताको 1 हप्ताको पैसा हलवालाई तिर्नुपर्छ भनेदेखि चाहिँ अब 1 हप्ता चल्यो भने तपाईँलाई जस्तै त्यो पैसा मजाले उठ्छ जस्तै अब नेपाली फिल्म 200 जनाले हेर्छ भने हाम्रो फिल्म 100 जनाले किन हेर्दैन हेर्छ नि त एउटा हलले 100 जना भन्छ अब जस्तै यहाँ 50 हल छ 50 हलमा लगाउनुहोस्
तपाईँ 40-50 हजार खर्च गर्नु किन डराउनुहुन्छ, मिडियालाई किन लुगाउनुहुन्छ? मिडियालाई लुगायो अब तपाईँको प्रसार छैन, के छैन, ल फलना ठाउँमा चाहिँ फिल्म च्यालेन्ज सो छ भने त्यो तपाईँको च्यालेन्ज सोले त केही पनि हुँदैन, आयो गयो। यो जुन तामाङ चलचित्रमा अहिले तपाईँले गर्दै जाँदाखेरि अब चाहिँ यतिवटा चलचित्र अभिनय गरिसकेपछि म चाहिँ फिल्म क्षेत्र छोड्छु भन्ने केही सोच्नु भएको छ? मैले चाहिँ अब जस्तै नबोलाए हुन्छ जस्तो लाग्छ, तर अब कसैले छोड्दैन। तैँले पक तँलाई पक भने जस्तै यो भइरहेको छ अहिले। मलाई उता ताना तान यता ताना तान, अब अस्ति दाल भात तरकारीमा मैले नखेल्ने सोच गरेको थिएँ, हुँदाखेरि हरिवंशले टेर्दै टेर्ने त्यो जुङ्गीलाई जहाँबाट समातेर लिए भनेर धुली खेलमा मर्चै ल्याएर समातेर ल्याएर मैले चितवनमा गएर 7 दिन सुटिङ अभिनय गरेर आएँ। अहिले यो जुन तपाईँले तामाङ फिल्ममा पनि जुन गर्नुभएको छ अभिनय होइन, तामाङ फिल्ममा तपाईँले खलनायकको भूमिकामा गर्नुभएको छ कि छैन अहिलेसम्म? खलनायकमा मैले तामाङमा चाहिँ सिरिम एउटामा गरेको छ। हजुर, त्यसमा छ नि त्यो फिल्मको डाइलग हुन्छ नि हो, त्यो चाहिँ अलिकति दर्शकवृन्दलाई त्यो फिल्म चाहिँ ऊ सरलाई सम्भवको तपाईँले चिन्नुहुन्छ त्यो निमा रुम्बा। हजुर, उहाँ बौद्धमा बस्नुहुन्छ जोरपाटी गरालो। हजुर, उहाँले बनाउनु भएको र उहाँको पनि मैले धेरै 6-7 वटै फिल्ममा गरेँ। हजुर, र अनि त्यो फिल्मको डाइलेग भन्नुपर्दाखेरि चाहिँ अवश्य साधारण छ, धेरै ऊ छैन। हजुर, अनि त्यो फिल्मको डाइलेग चाहिँ के छ भनेदेखि चाहिँ म एउटा त्यसमा डेस्पीको भूमिका छ। हजुर, डेस्पी भएर चाहिँ अब जस्तै एउटा किनभने अरूको लुट्ने, हजुर, र लुट्ने र मार्ने, त्यसमा चाहिँ के छ भने हिलले बलात्कार गरी मारेको त धेरै सुन्ने थियो, आज आफ्नै बहिनीमाथि बलात्कार गरी मारिस् तँलाई लाज छैन र 3-4 थप्पड हिर्काएर हिरोलाई जेल लगेर फेरि कुट्ने थुन्ने सिन छ। र अर्को फेरि के छ भनेदेखि त्यसमा अनि लास्ट सिनमा चाहिँ यो केटीलाई जिउँदो छोड्यो भने हामी सबैलाई सित्याउँछ, अब कुरा बुझिस् ओइ केटाहरू, अब यसलाई समात भनेपछि केटीलाई समातेर मलाई ल्याइदिन्छ, स्वाट पिस्तल राखेर अब तँ गइस्, अब तँ सिधै बाउसँग लागिस् भोग्नु। धन्यवाद छ। अब हामी अन्तिम आइसक्यौँ होइन, हामी तामाङ चलचित्र र तपाईँको सिङ्गो जीवन सम्बन्धी कुराकानी गऱ्यौँ। हजुर, अब लगभग अन्तिममा तपाईँले के भन्न चाहनुहुन्छ जति पनि दर्शकवृन्द हेर्दै हुनुहुन्छ हाम्रो टेलिभिजनलाई? अन्तिममा म के भन्छु भन्दा सर्वप्रथम तपाईँलाई र हजुरलाई धन्यवाद। हजुर, र उहाँको नाम चाहिँ मलाई विक्रमजीलाई धेरै धेरै धन्यवाद। हजुर, र यो टेलिभिजनमा अब यहाँसम्म ल्याउनु, तपाईँहरूले दर्शक माझ यो कुरा पुर्याउनु र मेरो भन्नुपर्ने कुराहरू अब जस्तै दर्शक माझ भन्नु पाउँदा र धेरै खुसी छु, र दर्शकजनलाई मैले गरेको अभिनयलाई माया गरिदिनुहोस् र धेरै धेरै धन्यवाद भन्छु, र नबिर्सिदिनुहोस् जुङ्गी भनेर, जहिले पनि यो जुङ्गाले बटारेर मारिदिन्छु अनि कति मन पराउँछ तिमीलाई थाहा छ कि छैन। आहा, हस् त, धन्यवाद, नमस्ते।